नमस्कार दर्शकवृन्द, र तपाईलाई विदित भएकै कुरा हो कि आगामी 13 जुलाई 2022 को दिन हामीले हाम्रो आदिकवि भानुभक्त आचार्यको 208वां जन्म जयन्ती मनाइरहेका छौं र विश्वभरि छरेर बसोबासो गर्ने हाम्रो गोर्खे सन्तान साथसाथै जति पनि नेपाली भाषी हुनुहुन्छ, जतिले पनि नेपाली साहित्य मन पराउनुहुन्छ, जतिले पनि नेपाली संगीत रुचाउनुहुन्छ, भानुभक्त आचार्य उहाँको निम्ति एउटा ऊर्जाको स्रोत हो, उहाँको निम्ति एउटा स्रष्टा हो र भानुभक्त आचार्यले आफ्नो जति आफ्नो जीवनकालमा जति पनि आफ्नो रचनाहरू गर्नुभयो, आफूले सृजनाहरू गर्नुभयो, उहाँले नेपाली साहित्यलाई एउटा ठुलो स्तरमा लानु उहाँको एकदमै ठुलो योगदान छ र उहाँले गर्नुभएको यी समस्त कामहरूलाई एउटा श्रद्धाञ्जली दिँदै एउटा समर्पण दिँदै जति पनि उहाँको कृतिहरू छ, जति पनि सृजनाहरू छ, उहाँलाई सम्झिँदै आज हामीले उहाँलाई श्रद्धाञ्जली स्वरूप एउटा सङ्गीतले उहाँलाई श्रद्धाञ्जली दिन गइरहेका छौँ र उहाँको निम्ति एउटा श्रद्धाञ्जली स्वरूप हामीले समर्पण भानु तिमीलाई एउटा गीती एल्बम तपाईँहरूको माझमा ल्याइरहेको छ र आज यस गीती एल्बमको हामीले यहाँबाट विधिवत विमोचन पनि गर्नेछौँ र यस गीतलाई यहाँबाट विमोचन गर्नुभन्दा अघि यस गीतको विषयमा भन्नुभन्दा अघि हाम्रो माझमा नेपाली सङ्गीत साथसाथै नेपाली साहित्यको क्षेत्रबाट हाम्रो माझमा अतिथिहरू आउनुभएको छ र उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्दछु। यस कार्यक्रमलाई अघि बढाउँदै अब हामी आजको विशेष आजको यस कार्यक्रमको विशेष जुन चाहिँ गीती एल्बम श्रद्धाञ्जली भानु तिमीलाई छ यसको विमोचनतर्फ लागिरहेको छौँ। स्टुडियोबाट आज जुन चाहिँ एल्बम एउटा रिलिज भयो है भानु तिमी स्पेसली भानुभक्तलाई डेडिकेट गरेर यो गीत यसको बनाएको थियो अनि म यसका विशेष गरी नायक हाम्रो हिरो सेवन मुखियालाई धेरै धेरै बधाई दिन चाहन्छु अनि किनभने उहाँको बाबाले लेखेको गीत आज अमर भएर गएको छ है अनि नाति उहाँको सेवन मेरो साथी सेवनको छोरीले पनि यसमा गीत गाएको खुबै मिठो गीत गाएको छ अनि यो गीत जब मेरो रेकर्डिङ गर्नु लागि आयो भानु जयन्तीमा यो रिलिज गर्छु भनेर है म बिरामी हालतमा थिएँ तर पनि मैले एउटा कोसिस गरेँ यो समयमा यो भानु जयन्तीको अगाडि यो गीत रिलिज होस् भनेर अनि हामीले यो गीतलाई सिम्पल प्रकारले अनि राम्रो मेलोडी प्रकारले बनाउने कोसिस गरेको छौँ अनि सिम्पल यसको भिडियोग्राफी पनि छ अनि जब रिलिज हुन्छ म आशा गर्दछु हजुरहरूलेलाई मन पराउनुहुन्छ अनि यो गीतलाई जति पनि तपाईँले युट्युब मार्फतबाट वाट्सएपमा आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् आफ्नो स्थानीय कलाकारहरूलाई अलिकति प्रोत्साहन छ हौसला तपाईँहरूको आशीर्वाद अनि मायाको साथ चाहिन्छ हामीलाई खाँचो छ अनि म धेर भन्न चाहन्न अनि सेवनज्यूलाई धेरै धेरै बधाई दिँदै आगामी दिनमा यसरी नै सङ्गीतलाई अगाडि लिएर तपाईँ अघि आउनु भन्ने म तपाईँलाई बेस्ट विशेष गर्न चाहन्छु। थ्याङ्क यू। हे भानु नमस्कार। आज यो श्रद्धाञ्जली भानु तिमीलाई गीतको जुन यो विमोचन भयो एकदमै अति नै राम्रो गीत रहेछ अनि यहाँ जति पनि गाउनुहुने शुभकृति अनि सिवन मुखिया भाइ उहाँहरूलाई धेरै धेरै बधाई अनि यसको म्युजिक एरेन्जर हाम्रो इजाज अली भाइलाई पनि अनि
यो लिरिक्स अशोक कुमार मुखिया उहाँ स्वर्गीय अशोक कुमार मुखियाले लेख्नु भएको अति नै राम्रो लाग्यो मलाई अनि यहाँ सबै सबैलाई धेरै धेरै बधाई छ सम्पूर्ण श्रोतावर्गमा के भन्न चाहन्छु भने आगामी 13 जुलाई भानु जयन्ती एकदम शुभ हाम्रो लागि है नेपाली भाषाको लागि हाम्रो भानु जयन्तीको सबैलाई शुभकामना अनि बधाई दिन चाहन्छु अनि यस दिन यो रिलिज हुने यो भिडियो यो गीत शिवन मुखिया साथीको एकदम मलाई राम्रो लाग्यो है अनि सानी नानीले पनि एकदम राम्रो गाएको रहेछ उहाँलाई पनि धेरै धेरै मेरोबाट आशीर्वाद अनि यो गीतलाई अझै हाम्रो यो भानु जयन्तीमा यो गीतले अझै हाम्रो नेपाली भाषालाई अझै टेवा पुऱ्याउँछ अनि हाम्रो नेपाली भाषामा उहाँले उहाँको जुन चाहिँ योगदान र बलिदान थियो भानु जुन चाहिँ भानुभक्त आचार्यजी हुनुहुन्थ्यो उहाँकोलाई यो हाम्रो यो गीतले चाहिँ सेवा पुऱ्याएको भन्न चाहन्छु म है अनि हाम्रो नेपालीहरूको लागि एकदम यो ठुलो गर्वको कुरा हो उहाँले यत्रो सानो छोटो अवधिमा यति राम्रो गीत निकाल्नुभएको छ अनि म यो जति पनि सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु एकदम राम्रो लाग्यो मलाई श्रद्धाञ्जली भानु तिमीलाई यो आज भिडियो रिलिजको कार्यक्रमको लागि म शिवन मुखियाज्यूलाई अनि उहाँको पुरा टिमलाई म शुभकामना दिन चाहन्छु अनि म आशा गर्छु हाम्रो जति पनि गोर्खा सन्तानहरू हुनुहुन्छ यस गीतलाई सुनि पनि दिनुहुन्छ होला अनि रुचाएर तपाईँहरूले तपाईँहरूको भरपूर माया दिनुहुन्छ भन्ने म आशा गर्दछु अनि यो 13 जुलाई भानु जयन्तीको अवसरमा सम्पूर्ण पहाडवासीलाई म एउटा शुभकामना दिन चाहन्छु अनि सबसे ठुलो यो गीतको रचनाकार है अनि उहाँको छोरा जसले चाहिँ गीत बनाउनु भयो उहाँको छोरा अनि साथसाथै उहाँको नातिनीले पनि गीत गायो अनि यो देख्दा खुसी लाग्यो अनि सम्पूर्ण पहाडवासीलाई म एउटा नम्र निवेदन गर्न चाहन्छु कि यो गीत सुनिदिने अनि यो गीतलाई अलिक बुझिदिने अनि उहाँहरूलाई यसको हौसला बढाइदिने अनि उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु यस्तै प्रकारका कार्यहरू उहाँहरूले अघि गर्दै जाउन् भनेर उहाँहरूलाई म एउटा मेरो तर्फबाट आशिष पनि दिन चाहन्छु नमस्कार श्रद्धाञ्जली भानु तिमीलाई गीत लोकार्पणको आज यस शुभ भेटघाटमा सबै सबै सङ्गीत प्रेमी अनि सङ्गीतदेखि टाढा हुनेलाई पनि सबैले बोलाउन सकोस् यस एल्बमले मलाई लाग्छ ईश्वरले जब सृष्टि गरे सृष्टिलाई सङ्गीतले प्राण भरे सङ्गीतको गुण अनि रूप नै प्रेम हो भने प्रेमको रूप अनि गुण ईश्वर हो अनि हामी सङ्गीतमा ईश्वर दर्शन पाउँछौँ सङ्गीत नरुचाउने सायदै सृष्टिमा कहीँ पनि नहोला 70 दशकमा बदमताम चियाबारी अहिलेको आधुनिक उपकरणदेखि धेरै टाढा अन्धारोमा रहेको वातावरण परिवेशमा पनि उहाँले आफ्नो कलम चलाउनु भएको शब्दहरू एउटा गीत बनिएर बदमतामको गाउँमा सानो सानो पूजातिर नानीहरूले युवाहरूले बुढा वृद्ध आमा बाबुसम्मले मजाले सुन्थे गुनगुनाउँथे आज कति वर्षपछि उहाँको स्वर्गवासको समय पछि उहाँको छोरो शिवन मुखियाज्यूले बाबाको पुण्य स्मृतिमा उक्त लहरलाई स्मृति स्वरूप भेटी चढाएका छन् श्रद्धाञ्जली भानु तिमीलाई एल्बम सृष्टि गरेर कृति राखेर भनिन्छ सायद कृति भन्ने कुरो मन्दिरमा गएर दियो बाले त्यो तेल घिउ भइन्जेलसम्म मात्र जीवित रहन्छ भने यो जुन चाहिँ कृति रह्यो यो अजम्बरी अजम्बरी सृष्टि सृष्टिसम्मलाई रह्यो र सबै सबै दर्शकहरूले यस एल्बमलाई यस गीतलाई भानु जयन्तीको उपलक्ष्यमा नसम्झेर यसभित्रको भावलाई बुझेर तपाईँहरूले यस एल्बमलाई रुचाइदिनुहोस् मन पराइदिनुहोस् अनि गुनगुनाउनुहोस् अनि सङ्गीतभित्र ईश्वर दर्शन प्राप्त गर्नुहोस् भन्ने मेरो शुभकामना राख्दछु
नमस्कार, म गायक शिव मुखिया र आज श्रद्धांजलि भानु तिमीलाई हामी मुखिया परिवारबाट आज लोकार्पण गर्न पायौँ। मेरो सद्य बाबा लेट अशोक कुमार मुखियाको नाममा र यो धेरै वर्षदेखि यस्तै शब्दको रूपमा मात्रै थियो र यसलाई सङ्गीत पढिदिनु भएको छ जीवन साम्पाङले अनि यसलाई सबै एरेन्जमेन्ट मिक्सिङदेखि लिएर हाम्रो साथी इजाज अलीले गरिदिनु भएको छ स्ट्रिङ स्टुडियो र आज लोकार्पणको लागि प्राय हाम्रो दार्जिलिङकै कलाकारहरू श्री किरण मोक्तानज्यू इजाज सुरेन वर्मीज्यू शेरबहादुर उहाँहरू उपस्थित भएर यहाँ आजको कार्यक्रमलाई एकदम सफल तुलाइदिनु भयो अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो आज यति राम्रो हल हामीलाई प्रोभाइड गर्नु भयो र प्रोभाइड गरिदिनु हुने हाम्रो रेमन 97 रेमन ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ डिटको एकजना डाइरेक्टर हुनुहुन्छ र आज यो श्रद्धाञ्जली भानु तिमीलाई आज युट्युब च्यानलद्वारा प्रसारण भइरहेको छ 3 बजीदेखि उता हाम्रो यो युट्युब च्यानलमा स्ट्रिङ स्टुडियोबाट 3 बजी यसमा आइरहेको छ युट्युब च्यानलमा स्ट्रिङ स्टुडियो अनि 3:30 मेरै स्वयं सिवन मुखिया अफिसियलबाट आइरहेको छ यो युट्युब च्यानलमा भन्दै सबैले यसलाई मन पराइदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद।